भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाद्वारा अग्नि पीडित परिवारलाई 1,50,000 रुपियाँको आर्थिक सहयोग। आज लिङ्गिया चियाबारीमा ग्यास सिलिन्डर पड्कँदा तीनवटा परिवार आगोको चपेटमा परेको छ। उमेर साम्पाङ अनि रमेश साम्पाङको घर पूर्ण रूपले क्षति भएको थियो भने युकेश राईको घर आंशिक रूपमा क्षति भएको थियो। उक्त कुरा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले थाहा पाए पश्चात पार्टीको पक्षबाट उमेश साम्पाङलाई 80,000, रमेश साम्पाङलाई 50,000 अनि युकेश राईलाई 20,000 गरेर आर्थिक सहयोग गरेका छन्। चुङथुङ मेरिबुङ तामसाङ समष्टि प्रतिनिधि टोली समष्टि संयोजक सन्दीप छेत्री, पार्टी केन्द्रीय सदस्य सुजिन राई, महकुमा प्रवक्ता सूरज धर्कन, युवा मोर्चा महकुमा अध्यक्ष अरुण छेत्री, युमस समष्टि अध्यक्ष सरजु छेत्री, कार्यकारी अध्यक्ष सुन्दर राई, नारी नेत्री सरस्वती गुरुङको एक प्रतिनिधि टोलीले लिङ्गिया भट्टीधुरामा भएको उक्त पीडित परिवारलाई भेटवार्ता गरी यस दुःखमा सान्त्वना दिने कार्यसँगै पार्टी केन्द्रीय अध्यक्ष अनित थापाद्वारा दिएको आर्थिक सहयोग हस्तान्तरण पीडित परिवार पक्ष गरेका छन्। कसैले अब भन्न सक्दैन कि यस्तो आज दिनमा र आज यसो खतरनाक घट्यो जुन हाम्रो घर जब स्वाद खरानी खरै आजको यस दुःखको घडीमा जसले चाहिँ हामीलाई यसरी केही राशि प्रदान हाम्रो जुन एउटा सहयोग पुऱ्याउनु भयो त्यस कारणको लागि पार्टी अध्यक्ष अमित थापाज्यू सरलाई धेरै धेरै धन्यवाद। साथसाथै उहाँले जसलाई यहाँ पठाएर हामीलाई जुन एउटा सान्त्वना दिने काम गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो सरजु भाइलाई पनि सुजिन भाइ सन्दीप छेत्रीज्यू अरुण ज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू आएर हामीलाई यसरी एउटा के अरे परेको घडीमा यसो सहायता प्रदान गर्नुभयो। एउटा घाउमा एउटा मलमपट्टी जुन एउटा लाउने उनीहरूले गर्नुभयो साझे गर्नुभयो है त्यसको लागि म सबै सबै पार्टी साथै अध्यक्ष अमित थापाज्यू साथै यहाँ जति पनि पार्टी कार्य समर्थकहरू हुनुहुन्छ उहाँहरूलाई सबै सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लिङ्गिया चियाबारी भट्टीधुरामा आज बिहान 9 बजी एउटा दुःखद घटना घट्यो। त्यसमा चाहिँ अब उमेश साम्पाङ र रमेश साम्पाङ दाजुभाइ एउटै घरमा छुटिएर बसेको थियो भिन्नभिन्दै र उहाँहरूको घर सिलिन्डरबाट आगो लागेर एकदमै हरानी नै भयो भनौँ र उहाँहरूले आफ्नो भएको अब दुःख गरेर कमाएकोहरू पनि केही निकाल्नु पाएन र उमेश साम्पाङको घर भन्ने बित्तिकै मैले सुन्ने बित्तिकै हाम्रो सन्दीप भाइ र सुजिन राईलाई अरुण भाइ सुरज भाइ ललित तामाङहरू सबैलाई फोन गरेँ। उहाँहरूले पनि तुरन्तै हाम्रो पार्टीको अध्यक्ष श्रीमान अनित थापाज्यूलाई फोन मार्फत बताए पश्चात उहाँले पनि हेल्प गरेर उहाँहरूलाई त्यो दुःखद घडीमा उहाँले हेल्प गरी र तुरन्तै चाँडै नै उहाँहरूलाई एउटा सहयोग राशि प्रदान गरिदिनु भएको छ र जसमा सहयोग राशिमा उमेश साम्पाङको परिवार चाहिँ अलिक गरिब नै भएको कारणले गर्दा उहाँ कमनको काम गर्नुहुन्छ र उहाँको निम्ति सहयोग राशि जम्मा 80,000 रुपियाँ र उहाँको दाजु रमेश साम्पाङलाई सहयोग राशिस्वरूप 50,000 रुपियाँ साथै उहाँकै छेउको घर युकेश भाइको घर पनि अलिकति आगोले त्यो भित्ताको पार्टिसनहरूलाई भेटेको कारणले गर्दा उहाँलाई पनि सहयोग राशि 20,000 रुपियाँ प्रदान गरिदिनु भयो र यस्तो दुःखद घडीमा हामी सम्पूर्ण समष्टिको साथीहरू भेला भएर उहाँ घरमा गएर त्यो राशिहरू उहाँलाई नै प्रदान गरेका छौँ र हाम्रो अध्यक्ष श्रीमान अमित थापाज्यूलाई
यति चाँडै उहाँले हेल्प गरिदिनु भएकोमा हामी लिङ्ग चियागरीको सम्पूर्ण जनता साथै समष्टिको तर्फबाट मुरी मुरी धन्यवाद पक्राउँदछु। धन्यवाद।